आजको यस भिडियोमा हामी यो पेरिडिक टेबलको बारेमा कसरी पढ्ने र यो पेरिडिक टेबलको एप्लिकेसन के छ यो केमिस्ट्रीमा त्यो हेर्दैछौँ। र यो पेरिडिक टेबल मेनली एप्लिकेबल क्लास 10 ब्रिज कोर्स गर्ने विद्यार्थीहरूको लागि, त्यस्तै क्लास 11 12 को लागि। पहिला यसमा बेसिक कन्सेप्टको बारेमा कुरा गर्नेछौँ अनि त्यस पछाडि एडभान्स लेभलमा हेर्नेछौँ। पहिला बेसिक कन्सेप्टको भिडियोहरू म दिनेछु र यो पेरिडिक टेबलमा मेनली हामीलाई एप्लाई हुने यो अहिलेको मोडर्न पेरिडिक टेबल र यो मोडर्न पेरिडिक टेबलको बारेमा हेर्दैछु। र यो मोडर्न पेरिडिक टेबलमा यदि हामीले पेरिडिक टेबल हेऱ्यौँ भने यो पेरिडिक टेबल कस्तो देखिन्छ, यस्तो खालको देखिन्छ पेरिडिक टेबल, यसरी। र यतातिर हेऱ्यौँ भने कसरी छ, यसको सिधा यहाँ यस्तो खालको हामी डायग्राम हेर्छौँ यो पेरिडिक टेबलको, यसरी छ पेरिडिक टेबलको डायग्राम, यसरी। अनि फेरि यहाँ तल छ यसरी लेन्थेनाइट एक्टिनाइट दुईटा होरिजेन्टल रोमा राखेको छ। अनि यति यहाँ के छ यो एस ब्लक, अनि यो बीचकोलाई के भनेको छ डी ब्लक, अनि यहाँ छ पी ब्लक, अनि यहाँ छ एफ ब्लक। यो मोडर्न पेरिडिक टेबलको यो इमेज हेर्दाखेरि यस्तो देखिन्छ। र यो पेरिडिक टेबलमा हेऱ्यौँ भने यसरी यहाँ यो एस ब्लकमा दुईटा यसरी यो भर्टिकल कलम्स, अनि यिनीहरूलाई के भन्छ यो भर्टिकल कलमलाई ग्रुप। र पेरिडिक टेबलमा यसरी यहाँ होरिजेन्टल पनि देखिन्छ, यसरी होरिजेन्टल रो देखिन्छ, यो होरिजेन्टल रो यसलाई भन्छ पेरियोड। यो यसरी जुन भर्टिकल कलम छ यसलाई के भन्छ ग्रुप भन्छ, र यसरी होरिजेन्टल कलम छ यसलाई के भन्छ पेरियोड ग्रुप। अब यो हामी धेरै डिफिनेसनतिर जाँदैनौँ। डिफिनेसन भन्दा पनि सबभन्दा पहिला म हेर्दैछु यहाँ कुन ब्लकलाई, एस ब्लकलाई, किनकि विभिन्न टेक्निक्सहरू छ इलिमेन्ट रिसाइड गर्ने, त्यो भन्दा पनि हामीले पढ्ने कसरी इफेक्टिभ कुन छ त्यो हेर्दैछु। र पहिला म लिँदैछु एस ब्लकलाई, यहाँ सुरुको यो एस ब्लक र यो अलिकति रिसाइड गर्नुपर्छ, त्यस पछाडि अरू कुराहरू हामी निकाल्न सक्छौँ। र यो एस ब्लक पहिला एस ब्लक वाइज हेर्नु पर्यो या इन्डिभिजुअल ग्रुप वाइज, यसरी ग्रुप वाइज हेर्नु पर्यो। र एस ब्लकमा यसरी दुईटा यो भर्टिकल कलमलाई लेखेको छ, यसलाई ग्रुप फर्स्ट ए भन्छ, यसलाई ग्रुप फर्स्ट ए सेकेन्ड ए। अनि यो दुईटा के एस ब्लक भनेको छ, यो दुईटा ग्रुपलाई ग्रुप के हो यो भर्टिकल कलम, यसरी होरिजेन्टल लियो भने त्यो पेरियोड। र यहाँ यो विभिन्न ट्रिक लाउनु भन्दा पनि हामीले सिधी रिसाइड गर्नुपर्छ पहिला एलिमेन्टको पोजिसन। यो हाइड्रोजन छ यहाँ, यो सबैलाई थाहा छ, लिथियम छ, सोडियम छ, पोटासियम छ, यहाँसम्म थाहा छ। आरबी रुबिडियम छ, रुबिडियम पछाडि सिएस यो क्याल्सियम र यो एफआर फ्रान्सियम। अनि कि यहाँ एलिमेन्ट पहिला यो रिसाइड गर्नुपर्छ, या जसरी हुन्छ यो आउने हुनु पर्यो विद्यार्थीले। जस्तै यहाँ हाइड्रोजन, लिथियम, सोडियम, पोटासियम, रुबिडियम, क्याल्सियम, फ्रान्सियम। र यहाँ ग्रुप सेकेन्डमा के छ एलिमेन्ट बी, बेरिलियम छ, म्याग्नेसियम छ, क्याल्सियम छ, स्ट्रोन्सियम छ, बेरियम छ, रेडियम छ। अब यति आयो भने हामीलाई सबभन्दा पहिला के चाहियो एटोमिक नम्बर चाहियो, यसको भ्यालेन्सी चाहियो, इलेक्ट्रोनिक कन्फिगरेसन गर्न आउनु पर्यो, अक्सिडेसन स्टेट आउनु पर्यो, आयोनाइजेसन इनर्जी आउनु पर्यो। मेटलको केसमा आयोनाइजेसन हेर्छौँ, नन मेटलको केसमा इलेक्ट्रोनेगेटिभिटी हेर्छौँ। अब त्यति कुरा हेर्नु छ, तर यो पोजिसन पहिला रिसाइड गर्नु पर्यो, यो आउनु पर्यो। र यो पोजिसन आयो भने अब यहाँ फर एटोमिक नम्बर रिसाइड गर्नु पर्दैन। एटोमिक नम्बर 2 8 8 18 18 32 यो म्याजिक नम्बर, एस ब्लकको लागि म्याजिक नम्बर, दिस इज म्याजिक नम्बर।
यो एकचोटि हेर्दा थाहा हुन्छ 2 8 8 18 18 32 म्याजिक नम्बर आयो भने र यो इलिमेन्टको पोजिसन यसरी हामीले रिसाइड गऱ्यो भने अब सजिलै एटोमिक नम्बर निस्किन्छ। हाइड्रोजनको एटोमिक नम्बर 1 यो सबैलाई थाहा छ भनेपछि अब के गर्नु पर्यो 1 + 2 1 + 2 = 3 लिथियमको एटोमिक नम्बर 3 भनेको यो यसमा अब यो म्याजिक नम्बर एड गर्दै जाने 1 + 2 3 अब 3 + 8 11 11 प्लस फेरि यहाँ 8 छ 19 19 प्लस अब 18 गर्नु पर्यो 19 + 18 37 अब 37 + 18 गर्नु पर्यो कति भयो 55 55 + 55 + 32 गर्यो भने 87 त यो म्याजिक नम्बर आयो पोजिसन आयो भने एटोमिक नम्बर आयो हाइड्रोजनको यो सायद बुझियो होला। अब यो निकालेको कसरी एटोमिक नम्बर हाइड्रोजनको 1 र म्याजिक नम्बर दुईटैको लागि सेम 1 + 2 हाइड्रोजनको 1 अब 1 + 2 गरे भने 3 लिथियमको एटोमिक नम्बर 3 + 8 गरे 11 + 8 गरे 19 + 18 गरे यसमा 37 + 18 55 + 32 गरे 87 एटोमिक नम्बर आयो। त्यस्तै तर यहाँ अब ग्रुप सेकेन्डमा यही म्याजिक नम्बर लाग्छ तर के गर्नु पर्यो बी बेरिलियमको एउटाको आउनु पर्यो 4 4 आयो भने एउटा यहाँ ग्याप छ यहाँ खाली छ यसको सिधा भनेको यो 2 लाई हटाइदिने फर ग्रुप सेकेन्ड यो 2 लाई हटाइदियो भने यहाँ 4 + 8 12 यो एड गरे 12 प्लस फेरि यो एड गरे भने क्याल्सियमको 20 20 प्लस अब 18 गरे भने यहाँ यो कति भयो 20 + 18 38 प्लस फेरि 18 छ 18 गरे भने 38 + 18 56 प्लस 32 गरे भने कति भयो 88 एटोमिक नम्बर कम्प्लिट। एटोमिक नम्बर एस ब्लकको आयो त्यो ब्लक वाइज हेर्नुपर्छ अनि आउँछ इलिमेन्ट एकैचोटि सबै टेबल पढेर आउँदैन र यो हाइड्रोजनको एटोमिक नम्बर 1 हिलियमको 2 लिथियमको 3 बेरिलियमको 4 गर्दै पढेर यो 20 सम्म 30 सम्म रिसाइड गरेर हुँदैन। यो मेथडबाट किन पढ्दैछ यो कुनै पनि ग्रुपमा हुने इलिमेन्टको प्रपर्टी सेम हुन्छ प्रपर्टी सेम हुन्छ भने यसले भ्यालेन्सी सेम गर्छ अक्सिडेसन स्टेट सेम गर्छ इलेक्ट्रोनिक कन्फिगरेसन सेम सो गर्छ केमिकल रियाक्सन सेम खालको बिहेभियर सो गर्न खोज्छ त्यही भएर यो स्पेशल मेथडबाट हेर्दैछु। यो भइदियो भने अर्को इलेक्ट्रोनिक कन्फिगरेसनमा के भन्छ यो कुनै पनि एटम अब अर्को गर्दैछ इलेक्ट्रोनिक कन्फिगरेसन यहाँ एउटा गरौँ सबै फिनिस यो न्युक्लियस अनि यो फर्स्ट सेललाई हामी के भन्छौँ के सेल सेकेन्ड सेल एल सेल थर्ड सेल एम सेल अनि अर्को सेल लियो भने एन सेल यो न्युक्लियस भन्दा यो बाहिर सर्टेन डिस्टेन्समा हामीले यो सर्टेन डिस्टेन्समा फिक्स सर्कुलर पाथ मान्यो भने फिक्स सर्कुलर पाथ त्यो फिक्स सर्कुलर पाथ के हो सेल यो KLMN यो के हो सेल यसलाई चाहिँ सेल या अर्बिट भन्नु पर्यो। यो न्युक्लियस भन्दा फिक्स डिस्टेन्समा यो सर्टेन डिस्टेन्समा यो एल यो भन्दा सर्टेन डिस्टेन्समा यो एम यो भन्दा सर्टेन डिस्टेन्समा छ अनि यो एन यो न्युक्लियस भन्दा सर्टेन डिस्टेन्समा फिक्स यो पाथ मानौँ र यो पाथमा इलेक्ट्रोन घुम्छ यो पोजिटिभ चार्जमा एट्र्याक्सन भएर त्यसलाई के भन्छ KLMN सेल अर अर्बिट। तर अर्को छ अर्बाइटल्समा हामी कतिवटा हेर्छौँ SPDF 4वटा SPDF यो अर्बाइटल चाहिँ के हो यो फर्स्ट यो केलाई हेऱ्यो भने यो केमा एउटा मात्रै भन्छ 1s अर्बाइटल यो एललाई हेऱ्यो भने 2s र 2p यो थर्ड एम सेललाई हेऱ्यो भने 3s 3p र 3d अर्को एन सेललाई हेऱ्यो भने 4s 4p 4d 4f भनेको कुन यो सेल यानी कि अर्बिटमा
कुन कुन अर्बिटल छ पहिला यो आउनु पर्यो। फर्स्टमा 1s केमा, सेकेन्ड एलमा 2s र 2p छ, थर्ड एममा 3s 3p 3d छ, एनमा 4s 4p 4d 4f छ। यसको मिनिङ के भन्दा यहाँ के बुझ्नु पर्यो सिम्पल ल्याङ्ग्वेजमा कि यो फर्स्ट सेलमा 1s छ, यो फर्स्टमा 1s छ, यो सेकेन्डमा के छ, यो सेकेन्ड सेल। तर यो सेकेन्ड सेललाई हेऱ्यो भने यसलाई पनि के भन्छ, यो अर्बिटलको कन्सेप्टले यो 2s र 2p भनेको यसरी डिभाइड हुन्छ। यो थर्डलाई हेऱ्यो भने के हुन्छ, तीनटामा डिभाइड हुन्छ, 3s 3p 3d भनेको यो सेल पनि फर्दर डिभाइड हुनु सब सेल चाहिँ के हो, अर्बिटल हो। अनि यो सेलको पनि सब सेल, यो फर्स्टमा कुनै पनि डिभिजन हुँदैन। यो सेकेन्ड सेल दुईटा पार्टमा डिभाइड हुन्छ, 2s र 2p, थर्ड सेल तीनटामा हुन्छ, 3s 3p 3d। अनि यो सेलको पनि सब सेल चाहिँ के हो, अर्बिटल। यो फोर्थ सेल कतिवटामा डिभाइड हुन्छ, 4s 4p 4d 4f, चारवटामा डिभाइड हुन्छ अरे यो फर्दर, यो सब सेल। अनि यो सेल फिक्स सर्कुलर पाथ त्यो चाहिँ के हो, सेल अर्बिट र सब सेल के रहेछ, सब सेल अर्बिटल चाहिँ के हो, SPDF। र यहाँ सिम्पल कति बुझ्ने अहिले इनिसियल फेजमा कुन सेलमा कुन अर्बिटल छ, त कुन सेलमा कुन अर्बिटल छ यो सल्भ गर्यो भने कम्प्लिट अब धेरै प्रपर्टी सल्भ गर्छु। यसबाट इलेक्ट्रोनिक कन्फिगरेसन गर्छु। त इलेक्ट्रोनिक कन्फिगरेसन गर्नुभन्दा अगाडि म के देखाउन खोज्छु, जीरो ग्रुप पी ब्लकमा जीरो ग्रुपमा यो पी ब्लकको जीरो ग्रुप हेऱ्यो भने के छ, हिलियम छ। यो जीरो ग्रुपमा कुन छ, यानी कि जसलाई E0 ग्यास भन्छ हामी, E0 ग्यास। पहिला यसको बारेमा आउनु पर्यो। E0 ग्यासको खाली दुईटाको मात्रै कुन छ त्यो हेऱ्यो, हिलियम नियन छ, AR, दिस इज हिलियम नियन आर्गन क्रिप्टन XE जेनन आर्यन रेडन। यो कुन ग्रुपमा कुन इलिमेन्ट छ यसको नाम पोजिसन यसरी आउनै पर्छ। यसमा कुनै पनि रुल ट्रिक हैन, यो हामीले सिधा रिसाइड गर्नुपर्छ। र E0 ग्यास जीरो ग्रुपमा लास्टमा के रहेछ, हिलियम नियन आर्गन क्रिप्टन जेनन रेडन रहेछ। र यो हिलियमको एटोमिक नम्बर कति, 2। अब यो पी ब्लकमा म डिस्कस गर्नेछु कसरी एटोमिक नम्बर निकाल्ने। यसको 10 18 36 अनि 50, सायद यसको 56 अनि यसको होला 86। 2 8 8 18 18 32 यानी कि यो म्याजिक नम्बर लाग्छ। सबै पी ब्लकमा यही लाग्छ, 8 8 18 18 32, 2 + 8 10 + 8 18 + 18 36। ठिक छ। यहाँ हिलियमको एटोमिक नम्बर 2, 2 + 8 गरे भने नियनको 10। फेरि अब नियनमा +8 गरे भने आर्गनको 18 प्लस अब त्यसमा 18 गरे भने 36। 36 मा फेरि 18 गरे भने कति भयो, 36 18 54 प्लस 32 गरे भने 86। देखिए म्याजिक नम्बर लाग्छ। अहिले यो छोड्दै म पी ब्लकमा सबैको एकैचोटि सल्भ गर्छु। यहाँ खाली E0 ग्यास यो थाहा हुनु पर्यो, कुन छ, हिलियम छ, नियन छ, आर्गन छ, क्रिप्टन छ, जेनन छ, रेडन छ। र हिलियमको कन्फिगरेसन के हो, 1s2 हो। नियनको कन्फिगरेसन 1s2 2s2 2p6, किनकि s अर्बिटलले 2 इलेक्ट्रोन लिन्छ, p अर्बिटलले 6 इलेक्ट्रोन लिन्छ, d अर्बिटलले 10 इलेक्ट्रोन लिन्छ, f अर्बिटलले 14 इलेक्ट्रोन। यो अर्बिटल केही होइन, जस्तो कुनै झोलामा हामी सामान हाल्छौँ, यो चाहिँ कस्तो ब्याग हो, यो SPDF अर्बिटल भनेको इलेक्ट्रोन हाल्ने ब्याग
र यो ब्यागमा एस अर्बिटलमा दुईटा इलेक्ट्रोन मात्रै आँट्छ, दुईटा हाल्यो भने भरिन्छ, पीमा 6 हाल्यो भने भरिन्छ, डीमा 10 हाल्यो भने भरिन्छ, एफमा 14 हाल्यो भने भरिन्छ, त्योभन्दा बढी आँट्दैन त्यसमा। दिस इज सिम्पली द ब्याग टु होल्ड द इलेक्ट्रोन। अनि कि एसपिडिएफ यो इनर्ट ग्यासको कन्फिगरेसन अहिले दुईटा मात्रै गर्ने यहाँ, किनकि पी ब्लकमा एकैचोटि सबैको हेर्छौँ। भयो भने यहाँ कन्फिगरेसन हेरौँ। कन्फिगरेसन पहिला म कसको गर्दैछु, यो हाइड्रोजन लिथियम सोडियम यो तीनटाको हेर्दैछु, हाइड्रोजनको लिथियमको सोडियमको, किनकि अरू गर्नु पर्दैन, एउटा गऱ्यो भने अरू सबै निस्किन्छ। एटोमिक नम्बर चाहिँदैन इलेक्ट्रोनिक कन्फिगरेसन गर्ने, एटोमिक नम्बर पनि चाहिएन। हाइड्रोजनको एटोमिक नम्बर 1, अब एउटा के क्लियर हो, हाइड्रोजनको एटोमिक नम्बर 1 भनेको यो न्युक्लियस, न्युक्लियसमा न्युट्रोन र प्रोटोन र यसको भ्यालेन्स सेलमा इलेक्ट्रोन, यो फर्स्ट के सेल र के हुन्छ, यो न्युक्लियसमा न्युट्रोन र प्रोटोन हुन्छ। हाइड्रोजनको एटोमिक नम्बर कति 1 र यो एटोमिक नम्बरको मिनिङ बुझ्नु पर्यो, यो कुनै पनि थ्योरिटिकल डाटा होइन र एटोमिक नम्बर भनेको एक्सपेरिमेन्टल डाटा। एक्सपेरिमेन्ट गरौँ र हाइड्रोजनमा एक्सपेरिमेन्ट गर्दाखेरि एउटा प्रोटोन कति 1 प्रोटोन, एउटा मात्रै प्रोटोन हुन्छ र जतिवटा प्रोटोन छ त्यतिले एटोमिक नम्बर राखेको। हाइड्रोजनको न्युक्लियसमा एउटा प्रोटोन छ, एटोमिक नम्बर 1, लिथियममा 3टा प्रोटोन छ, एटोमिक नम्बर 3, सोडियममा 11 वटा प्रोटोन छ न्युक्लियसमा, एटोमिक नम्बर 11, पोटासियममा 19 वटा प्रोटोन छ न्युक्लियसमा, 19 प्रोटोन 19 एटोमिक नम्बर, जतिवटा प्रोटोन त्यतिवटा एटोमिक नम्बर। दिस इज एक्सपेरिमेन्टल डाटा, यो थ्योरिटिकल होइन। अनि इलेक्ट्रोन जस्तो यो हाइड्रोजन एटम लेख्यो भने यो न्युट्रल छ, यसमा प्लस माइनस चार्ज छैन, एच प्लस लेख्यो भने यो एटम होइन, यो आयन हो, हाइड्रोजन आयन। भनेपछि हामी प्रेडिक्टेबलमा एटम लेखेको छ, सबै एटमको सिम्बल, एटमको सिम्बल हो भने त न्युट्रल छ भने जति यो न्युट्रोन भनेको चार्जलेस हुन्छ, फेरि यसलाई हेर्नु परेन अहिले कि प्रोटोन एउटा छ, एउटा प्रोटोनमा एउटा पोजिटिभ चार्ज हुन्छ भनेपछि हाइड्रोजनको न्युक्लियसमा एउटा प्रोटोन छ भने एउटा पोजिटिभ चार्ज छ, तर एटम न्युट्रल छ भने एउटा नेगेटिभ चार्ज छ भनेपछि एउटा इलेक्ट्रोनमा एउटा नेगेटिभ चार्ज, एउटा प्रोटोनमा एउटा पोजिटिभ चार्ज। यो न्युट्रल छ भने हाइड्रोजन एटमको कन्फिगरेसन कस्तो छ यदि हामी हेर्छौँ भने न्युक्लियसमा एउटा प्रोटोन, एउटा पोजिटिभ, भ्यालेन्स सेलमा एउटा इलेक्ट्रोन, एउटा नेगेटिभ, प्लस माइनस बराबरी न्युट्रल, एक्चुअल स्ट्रक्चर अफ हाइड्रोजन। त यो देखायो भने र यो 2 6 10 14 के हालेको नम्बर अफ इलेक्ट्रोन फिलअप गरेको भनेपछि हाइड्रोजनको केसमा हेर्दाखेरि हाइड्रोजनको पहिला 1s मा हाल्नु पर्यो इलेक्ट्रोन। यो इनर्जीको कुरा पनि हेर्नेछु, पहिला 1s मा, 2s मा, 2p मा, 3s मा, 3p मा, 4s मा अनि 3d मा। अहिले यहाँसम्म हेरौँ, म पछाडि इनर्जीको कुरा सबै देखाउने छु। 1s 1s 1 एउटा मात्रै इलेक्ट्रोन छ कम्प्लिट। लिथियमको एटोमिक नम्बर 3, लिथियमको एटोमिक नम्बर 3, यसको 11, यसको 19, यसको 37, यसको 55, यसको 87 एटोमिक नम्बर त निकालिसक्यो। अलि अघि रुल हेरेको थियौँ। लिथियमको 3 भने 3 इलेक्ट्रोन छ यसमा, 3 इलेक्ट्रोन छ भने 1s2 2s1, 1s मा दुईटा, 2s मा एउटा, 3टा सकियो, इलेक्ट्रोन 3टा सकियो। अर्को सोडियमको 1s2 2s2 2p6 3s मा 1, 1s मा 2s मा 2p मा, यहाँसम्म 10 भयो, 111। अरू हामीलाई कन्फिगरेसन गर्नु छैन, यहीँबाट डिराइभ गर्नु छ सबैको कन्फिगरेसन। भनेपछि यहाँ के छ, हाइड्रोजन लिथियम सोडियम, यहाँ पोटासियम रुबिडियम सिजियम फ्रान्सियम, यसरी कन्फिगरेसन भयो। यहाँ के बुझ्नु पर्यो, हाइड्रोजनमा अरू केही पनि छैन। यो 1s भनेको यो के सेल हो, यो 1s भनेको कहाँ पर्छ, के सेलमा, तर यो 2s भनेको एल सेलमा पर्छ। अनि यहाँ 1s भनेको के सेल, 2s र 2p एल, यो एम सेल हो। भ्यालेन्स सेल कन्फिगरेसन भन्छ अर्को कन्सेप्ट। भ्यालेन्स सेल कन्फिगरेसन भनेको के हो, सबभन्दा बाहिरको सेलको कन्फिगरेसन भ्यालेन्स सेल। भनेपछि यहाँ भ्यालेन्स सेल हाइड्रोजनमा त केही छैन, यो छ एउटा सबभन्दा बाहिरको सेल कि भित्रको सेल, एउटा भ्यालेन्स कन्फिगरेसन 1s हो हाइड्रोजनको। तर लिथियममा यो के सेल, यो के सेल, यो एल सेल, बाहिरको सेल के एल त के अनि एल भनेपछि यहाँ एल सेल भनेको यो, एल सेल भनेको यो पर्यो।
अनि तर सोडियममा हेऱ्यो भने KLM 3टा सेल आयो, सबभन्दा बाहिरको KLM सेल, M सेलको 3S र सबभन्दा बाहिरको सेलको कन्फिगरेसन के हो? भ्यालेन्स सेल कन्फिगरेसन। अब भ्यालेन्स सेल कन्फिगरेसन बुझ्यो भने सबभन्दा बाहिरको सेलको कन्फिगरेसन भ्यालेन्स सेल। यहाँ के मात्रै छ? यो भ्यालेन्स, K र L छ, L भ्यालेन्स, KLM छ, M भ्यालेन्स। त यो भ्यालेन्स सेल कन्फिगरेसन यहाँ केही सिमिलारिटी देखियो, यहाँ पनि S1, यहाँ पनि S1, यहाँ पनि S1 भनेको सबैको S1 नै कन्फिगरेसन हुन्छ, अल इलिमेन्टको S1 कन्फिगरेसन। त्यही भएर सेम ग्रुपमा राखेको भ्यालेन्स सेलमा सेम हुन्छ भनेपछि यहाँ पोटासियमको पनि के हुन्छ? S1, रुबिडियमको पनि S1, सिजियमको पनि S1, फ्रान्सियमको पनि S1, भ्यालेन्स सेल कन्फिगरेसन कम्प्लिट। अनि यहाँ 1 छ, यहाँ 2 छ, यहाँ 3 छ भनेको 1 युनिटले यो कोएफिसिएन्ट बढ्दैछ भनेपछि 1 2 3, त यहाँ कति 4, यहाँ कति 5, यहाँ कति 6, यहाँ कति 7, यो भ्यालेन्स सेल कन्फिगरेसन। अनि यो हाइड्रोजनको के रहेछ? भ्यालेन्स 1s1, यसलाई छुट्टै कलर गरिदियो। यहाँ के रहेछ? 2s1 भ्यालेन्स, यहाँ के रहेछ? भ्यालेन्स 3s1, यो भ्यालेन्स कन्फिगरेसन। भ्यालेन्स कम्प्लिट। सबै इलिमेन्टको भ्यालेन्स सेलमा एउटै इलेक्ट्रोन हुन्छ। नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन इन ग्रुप फर्स्ट 1, देयरफोर दिज इलिमेन्ट आर प्लेस्ड इन द सेम ग्रुप इन ग्रुप फर्स्ट ए, एउटा इलेक्ट्रोन भएर। र यो भित्रको कन्फिगरेसन अब हामी यो अलिकति सर्टकट ट्रिकले सल्भ गर्छु। जस्तो यहाँ 1s2 आयो, यो भ्यालेन्स सेल र योभन्दा भित्रको बचेको इनर्ट सेल कन्फिगरेसन। इनर्ट सेल कन्फिगरेसन किन भन्छ? कुनै न कुनै इनर्ट ग्याससँग मिल्छ भ्यालेन्स छोडेर भित्रको। 1s2 हिलियमसँग मिल्यो, यहाँ हिलियमसँग मिल्यो, हिलियम। अनि यहाँ कति हो इनर्ट? यति हो, 1s2 2s2 2p6, 1s2 2s2 2p6 भनेको यो नियनसँग मिल्यो भनेपछि यहाँ इनर्ट कन्फिगरेसन कोसँग मिल्दैछ? नियनसँग मिल्दैछ। यो सबै गर्न पर्दैन बाबु, नेक्स्ट इनर्ट ग्यास मात्रै फलो गर्ने हो। यहाँ हिलियम, यहाँ नियन, नियन पछाडि कुन छ? आर्गन, आर्गन पछाडि कुन छ? क्रिप्टन, क्रिप्टन पछाडि कुन छ? एक्सिजेनन, जेनन पछाडि कुन छ? आर्यन राडन। त इनर्ट कन्फिगरेसन अल्सो कम्प्लिट। नेक्स्ट मात्रै फलो गर्ने। यहाँ हिलियम आयो, नियन, आर्गन, क्रिप्टन, जेनन, राडन। र म पुरा टेबलभरिको सबै गर्छौँ सबै, तर म कम्प्लिट गर्न के चाहन्छु? त यहाँ लिथियममा इनर्ट कन्फिगरेसन हिलियम आयो, सोडियममा नियन आयो, पोटासियममा आर्गन आयो, रुबिडियममा क्रिप्टन आयो, अनि यो क्याल्सियममा जेनन आयो र फ्रान्सियममा आर्यन राडन आयो। यो इनर्ट कन्फिगरेसन कम्प्लिट। किन यति मात्रै लेख्छु अब? किनकि कुनै पनि केमिकल रियाक्सनमा यो इनर्ट सेलले इन्भल्भ गर्दैन, यो भ्यालेन्स सेलले मात्रै इन्भल्भ गर्छ, यसले मात्रै इन्भल्भ गर्छ केमिकल रियाक्सन सो गर्दाखेरि। भनेको यतिलाई मात्रै हेर्नु पर्यो। त्यसपछि यहाँ अब हाइड्रोजनको 1s2, यसको S1, सबैको S1, S1, यहाँ पनि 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 S1, 1 इलेक्ट्रोन, S1 भएर ग्रुप फर्स्ट। यहाँ 1 हो भने सेकेन्ड पिरियडमा 2, यो थर्ड पिरियडमा 3, यहाँ 4, यहाँ 5, यहाँ 6, यहाँ 7, भ्यालेन्स कम्प्लिट। भ्यालेन्स कम्प्लिट भयो भने त अर्को यो ग्रुप सेकेन्डको अलिकति गरेर हेरौँ। S2 छ भ्यालेन्स सेलमा, त्यही भएर यो ग्रुप सेकेन्डमा राखेको भनेको यहाँ 1s2 2s2, किनकि एटोमिक नम्बर 4, 1s मा 2टा, 2s मा 2टा। अब यसको पनि भ्यालेन्स बुझ्ने, एउटाको मात्रै बुझ्ने हो। 1s के सेल, 2s कहाँ पर्छ? एल सेलमा। 4 एटोमिक नम्बर 4 इलेक्ट्रोन सकियो, यो कन्फिगरेसन कम्प्लिट। यो एल सेल, बाहिरको सेल कुन हो? यो एल। भनेपछि यो बाहिरको एल हो भने त यसको भ्यालेन्स कन्फिगरेसन बाहिरको सेलको कन्फिगरेसन एल सेलको। भनेपछि यहाँ S1 थियो भ्यालेन्समा, यहाँ S2 आइदियो, यसको 2s2 भ्यालेन्स, 2s2 भ्यालेन्स कन्फिगरेसन। त यहाँ S2 आयो भने सबैको S2, म्याग्नेसियमको S2, क्याल्सियमको S2, स्ट्रोन्सियमको S2, बेरियमको S2, यो रेडियमको पनि S2 नै हो भ्यालेन्स कन्फिगरेसन।
अनि यहाँ के थियो यो सेकेन्ड पिरियडमा 2 त यहाँ पनि अगाडिको नम्बर 2 नै आयो। यो थर्ड पिरियडमा 3 थियो भने यहाँ पनि 3s2 4s2 5s2 6s2 7s2 ब्यालेन्स कम्प्लिट। जस्तो म्याग्नेसियमको चेक गर्ने हो भने एटोमिक नम्बर कति हो 12 त 1s2 2s2 2p6 3s2 यो k सेल यो l सेल यो m सेल ब्यालेन्समा 3s2 नै छ। यो गर्नु पर्दैन, एउटा आयो बुझियो भने यो सबैमा सिमिलर हाल्दिने ब्यालेन्स कम्प्लिट। इनर्ट कन्फिगरेसन गर्नु परेन, यो ग्रुप फर्स्टको आयो भने यो कम्प्लिट। यहाँ हिलियम छ भने यहाँ पनि 1s2 छ इनर्टमा, 1s2 भनेको हिलियमसँग मिल्दैछ त यहाँ पनि इनर्ट कम्प्लिट। यहाँ हिलियम आयो, नेक्स्ट हिलियमदेखि कुन छ नियन छ इनर्ट, त्यस पछाडि आर्गन छ, क्रिप्टन छ, एक्सिजेनन छ, आर्यन र्याडन छ, कम्प्लिट। यो इनर्ट यो ब्यालेन्स। अब यो कन्फिगरेसन भयो भने एस ब्लकको अझै के निकाल्न सिक्छ हामी। यो एस ब्लक कम्प्लिट भयो भने अब यसको भ्यालेन्सी हेर्छ। जस्तो भ्यालेन्सीमा क्लोरिनको एटोमिक नम्बर 17 इलेक्ट्रोन 1s2 2s2 2p6 3s2 3p5 सायद 17 भयो होला। यो के सेल यो 2s र 2p l सेल यो m सेल। यहाँ केमा कन्फ्युजन हुन्छ भ्यालेन्स सेल कन्फिगरेसन। यो के सेलमा 1s अर्बिटल अघि देखाएको थिए, l सेलमा 2s र 2p, m सेलमा 3s 3p 3d, तर इलेक्ट्रोन छैन 3d चाहिए। 17 इलेक्ट्रोन कम्प्लिट भनेको बाहिरको सेल के l m कुन हो m, m मा कुन पर्छ 3s र 3p दुईटै। यो अर्बिटल होइन अर्बिट सेललाई हेर्नु पर्यो ब्यालेन्स भनेपछि 3s2 3p5 5+2 भनेको 7 इलेक्ट्रोन ब्यालेन्स सेलमा क्लोरिनको ब्यालेन्स सेलमा 1 2 3 4 5 6 7। यहाँ मैले सोडियम लिए, सोडियमको एउटा इलेक्ट्रोन। यो मेटल एस ब्लकको सबै मेटल, खाली एउटा के हो हाइड्रोजन नन मेटल नन मेटल फिनिस। यहाँ हाइड्रोजन नन मेटल, अरू सबै मेटल। भनेपछि मेटल के हो इलेक्ट्रोपोजिटिभ, नन मेटल के हो इलेक्ट्रोनेगेटिभ। नन मेटलले चाहिँ इलेक्ट्रोनेगेटिभ क्यारेक्टर देखाउँछ, मेटल इलेक्ट्रोपोजिटिभ, नन मेटल इलेक्ट्रोनेगेटिभ। त यहाँ के हो अब यो इनर्ट छैन, भ्यालेन्स सेलमा इनर्ट कन्फिगरेसन हुनु पर्यो भनेको कि 8 इलेक्ट्रोन कि 2 इलेक्ट्रोन। फेरि 2 इलेक्ट्रोन कहाँ मात्रै यो के सेलमा मात्रै 2 इलेक्ट्रोन छ भने यो इनर्ट मान्छ। थर्ड सेलमा यहाँ म्याग्नेसियममा 2 इलेक्ट्रोन छ यो थर्ड सेलमा, अनि यो डुप्लेट यो होइन। हामीले के गर्नु पर्यो कि फर्स्ट सेलमा 2टा इलेक्ट्रोन भयो भने त्यो डुप्लेट इनर्ट हो, तर सेकेन्ड थर्ड फोर्थ फिफ्थमा इनर्ट बनाउने हो भने 8 बनाउने कि भएको हटाइदिने। र सोडियममा एउटा छ, अब यहाँ एउटा छ भ्यालेन्स सेलमा, मैले 7 इलेक्ट्रोन हालेँ भने अक्टेट भयो। क्लोरिनमा 7 इलेक्ट्रोन छ, एउटा इलेक्ट्रोन हालेँ भने अक्टेट भयो। मिनिमम नम्बरमा जान्छ भनेपछि क्लोरिनले एउटा लिँदाखेरि इनर्ट बन्यो, 7 वटा हटाइदियो भने 7 वटा, त 7 वटा हटाइदियो भने पनि बचेको इनर्ट बन्छ। यो 7 वटा हटाइदियो भने यहाँ अक्टेट बन्छ, एउटा हाल्यो भने अक्टेट बन्छ। मिनिमम नम्बर भनेको थोरै लिनु पर्यो इनर्ट बन्न, लुज गर्दा धेरै लुज गर्नु पर्यो। त कसरी बन्छ इलेक्ट्रोन लिएर, नन मेटलले इलेक्ट्रोन लिन्छ जहिले पनि इनर्ट बन्दाखेरि इलेक्ट्रोन लिन खोज्नु इलेक्ट्रोनेगेटिभ क्यारेक्टर। र मेटलले के गर्छ जहिले पनि इलेक्ट्रोन लुज गर्छ, यो आँखा चिम्लेर मेटलले इलेक्ट्रोन लुज गर्छ, नन मेटलले इलेक्ट्रोन गेन गर्छ। इलेक्ट्रोन लुज गर्नु मेटलको इलेक्ट्रोपोजिटिभ, नन मेटलले इलेक्ट्रोन लिनु इलेक्ट्रोनेगेटिभ क्यारेक्टर। सोडियममा एउटा छ भने एउटा लुज गर्यो भने इनर्ट बन्छ, किनकि सोडियमको कन्फिगरेसन के छ अब यहाँ यसरी बुझ्नु पर्यो। 1s2 2s2 2p6 3s1 एउटा यो ब्यालेन्स। यहाँ 8 छ, यो इलेक्ट्रोन लुज गर्यो भने यो के सेल 2s र 2p l सेल, l मा 6+2 8 बच्छ, यसको उडाइदियो भने इलेक्ट्रोन 3s को, त एउटा इलेक्ट्रोन लुज गर्छ इनर्ट बन्छ। ग्रुपमा सेम प्रपर्टी लाग्छ भनेपछि यहाँ सबै इलिमेन्टको भ्यालेन्स सेलमा एउटा इलेक्ट्रोन छ।
एउटा इलेक्ट्रोन लुज गर्यो भने सबै इनर्ट बन्छ र जतिवटा इलेक्ट्रोन लुज गर्दाखेरि या गेन गर्दाखेरि इनर्ट बन्छ त्यो के हो भ्यालेन्सी डिफिनेसन हेर्दै छैन कन्सेप्ट हेर्दै छ भनेपछि एउटा इलेक्ट्रोन लुज गर्दाखेरि इनर्ट बन्छ भने त्यो के हो भ्यालेन्सी सबैको भ्यालेन्सियलमा एउटा इलेक्ट्रोन छ सबैले एउटा इलेक्ट्रोन लुज गर्दा इनर्ट बन्छ त्यो सिधा लेखिदिने ग्रुप फर्स्ट ए सबैको भ्यालेन्सी 1 र अर्को भन्छ अक्सिडेसन स्टेट अक्सिडेसन स्टेट अनि यहाँ इलेक्ट्रोन लुज गर्यो भने क्याटायन बन्छ जस्तो सोडियम छ एउटा इलेक्ट्रोन लुज गर्यो यसले त Na+ बन्यो Cl छ एउटा इलेक्ट्रोन गेन गर्यो Cl- बन्यो लुज गर्यो प्लस बन्यो गेन गर्यो माइनस बन्यो लुज गर्दा किन प्लस बन्ने गेन गर्दा किन माइनस बन्ने यदि त्यो हेर्ने हो भने अघि भने एटोमिक नम्बर सोडियमको 11 वटा प्रोटोन भनेको 11 वटा पोजिटिभ चार्ज छ फर्स्ट सेलमा दुईटा इलेक्ट्रोन छ दुईटा नेगेटिभ सेकेन्ड सेलमा 8 इलेक्ट्रोन छ 2 3 4 5 6 7 8 वटा नेगेटिभ छ र थर्ड सेलमा एउटा इलेक्ट्रोन छ भनेको 11 नेगेटिभ 11 पोजिटिभ बराबरी चार्ज छ त्यही भएर एटम लेख्दा न्युट्रल मैले इनर्ट बनाउन यो एउटा उडाइदिएँ एउटा इलेक्ट्रोन उडाइदिएँ भने नेगेटिभ चार्ज 10 नेगेटिभ अनि तर के छ 11 पोजिटिभ छ भइदियो Na+ बनायो भने एउटा इलेक्ट्रोन गयो भनेपछि नेट चार्ज कति आयो +1 एउटा इलेक्ट्रोन लुज गर्यो भने एउटा प्लस दुईटा इलेक्ट्रोन लुज गर्यो भने दुईटा प्लस तीनटा इलेक्ट्रोन लुज गर्यो भने तीनटा प्लस एउटा लियो भने एउटा माइनस दुईटा लियो भने दुईटा माइनस जतिवटा लुज गेन गर्छ त्यति प्लस माइनस भनेपछि ग्रुप फर्स्टको आयोन बनाउने हो भने हाइड्रोजन आयोन लिथियम आयोन सोडियम आयोन पोटासियम आयोन रुबिडियम आयोन क्याल्सियम आयोन फ्रान्सियम आयोन भ्यालेन्सी एउटा इलेक्ट्रोन लुज गर्छ 1 र अक्सिडेसन नम्बर भनेको इलेक्ट्रोन कतिवटा लुज गेन गर्छ त्यो भ्यालेन्सी र चार्ज कति आउँछ त्यो के हो अक्सिडेसन नम्बर र सबैमा +1 नै चार्ज हुन्छ सबैको यो एउटा रट्नु पर्दैन ग्रुप फर्स्टको भ्यालेन्सी अक्सिडेसन नम्बर यो निकाल्यो भने यो ग्रुप सेकेन्डको भ्यालेन्सियलमा कतिवटा इलेक्ट्रोन छ दुईटा लुज गर्छ भनेपछि भ्यालेन्सी ग्रुप सेकेन्डको भ्यालेन्सी अब यहाँ ग्रुप सेकेन्डको भ्यालेन्सी हेरौँ दुईटा इलेक्ट्रोन छ दुईटा लुज गर्यो भने यो दुईटा उडाइदियो भने सबै इनर्ट बच्छ भने भ्यालेन्सी दुईटा इलेक्ट्रोन लुज गर्दाखेरि इनर्ट बन्छ भ्यालेन्सी टु भ्यालेन्सी प्लस माइनस केही हुँदैन त्यो नम्बर हो एउटा लुज गर्यो कि दुईटा कि तीनटा कि एउटा गेन गर्यो कि दुईटा गेन गर्यो कि तीनटा त्यो नम्बर अफ इलेक्ट्रोन लुज गेन त्यो नम्बर के हो भ्यालेन्सी अनि यहाँ दुईटा यहाँ एउटा लुज गर्यो +1 यहाँ दुईटा लुज गर्छ भने कतिवटा चार्ज आउँछ दुईटा अक्सिडेसन स्टेट हेर्छौ भने यो ग्रुप सेकेन्डको सबैको कति हुन्छ +2 या यसरी लेख्छौँ 2+ भनेको अब यहाँको आयोन लेख्छौँ भने इलिमेन्ट यो आयोन लेख्छौँ भने बेरिलियममा दुईटा चार्ज हुनु पर्यो म्याग्नेसियममा दुईटा चार्ज हुनु पर्यो क्याल्सियममा दुईटा चार्ज स्ट्रोन्सियममा दुईटा चार्ज बेरियममा दुईटा चार्ज रेडियममा दुईटै पोजिटिभ चार्ज हुन्छ एउटा लेख्यो भने गल्ती दुईटा भन्दा बढी लेख्यो भने त्यो पनि मिस्टेक हो भ्यालेन्सी अक्सिडेसन नम्बर एटोमिक नम्बर इलेक्ट्रोनिक कन्फिगरेसन अल कम्प्लिट यो एस ब्लकको र यसमा अलिकति एडभान्स लेभलमा हामीलाई के हेर्नु छ पेरियोडिक प्रपर्टी हेर्नु छ पेरियोडिक टेबलमा आयोनाइजेसन इनर्जी इलेक्ट्रोन एफिनिटी इलेक्ट्रोनेगेटिभिटी र साइजको कुरा त अलिकति एडभान्समा जान्छ यो एस ब्लकको इन्ट्रोडक्सन दिए अब पी ब्लकको म अर्को भिडियोमा पी ब्लकको देखाउने छु अर्को भिडियोमा डी ब्लकको कसरी हेर्ने अनि त्यस पछाडि अर्को भिडियोमा म पेरियोडिक प्रपर्टीको बारेमा एक्सप्लेन गर्नेछु
र पेरियोडिक प्रपर्टी के हो भने आयोनाइजेसन एनर्जी, इलेक्ट्रोन एफी, इलेक्ट्रोनेगेटिभिटी, रिएक्टिभिटी, आयोनिक बोन्ड कहाँ बन्छ, कोभ्यालेन्ट बोन्ड कहाँ बन्छ, कुन मोर एसिडिक, कुन मोर बेसिक, व्हिच वान मोर रिएक्टिभ, रिएक्टिभिटी कसरी चेन्ज हुन्छ, सबै केमिस्ट्रीको लगभग 80% प्रपर्टी यो पेरियोडिक प्रपर्टीमा डिपेन्डेन्ट छ। तर यो एस ब्लक हेऱ्यौँ इन्ट्रोडक्सन, पी ब्लकको अर्को भिडियोमा दिनेछु, डी ब्लकको अर्को भिडियोमा, त्यस पछाडि पेरियोडिक प्रपर्टी एउटै भिडियोमा म एक्सप्लेन गर्नेछु।